फ्याफुल्ला सेवारो मलाई सुनिरहनु भएको छ होला भन्ने लागेको छ। म आज नेपालमा मातृभाषाका चुनौतीहरू भन्ने शीर्षकमा आफ्नो कुरा राख्दैछु। विशेष गरी मलाई यो बोल्नको लागि निम्ताउनु भएकोमा लिम्बुवान रिडर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी खगेन्द्र माकिम र अजित कुमार धिमालजीलाई, उहाँहरूले सबै प्रबन्ध व्यवस्था गर्नुभएको छ। म आजको छलफलमा नेपालका मातृभाषाहरूले सामना गरिरहेका चुनौतीहरूको बारेमा आफ्नो कुरा राख्नेछु। यस क्रममा म विशेष गरी मेरो भाषिक परिवेशको कुरा गर्छु, त्यसपछि यसका पृष्ठभूमिको कुरा गर्छु, त्यसपछि मातृभाषाका चुनौतीहरू के छन् त्यस बारेमा केही विस्तृत छलफल गर्छु र मातृभाषाको महत्त्वको बारेमा कुरा राख्छु र मातृभाषालाई समृद्ध कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा म आफ्नो कुरा राख्छु। हजुर, सबै दर्शक महानुभावहरू, म सबैभन्दा पहिला मेरो आफ्नो भाषिक परिवेशको कुरा गर्छु। म विशेष गरी म आफ्नो भाषाको परिवेश कुरा गर्दाखेरि मेरो घर तिलपुङ, रामेछाप जिल्लाको तिलपुङ गाउँ हो। त्यो तामाङ गाउँ हो, पूर्ण रूपमा एक भाषिक गाउँ, अहिले पनि एक भाषिकै छ। त्यसपछि 40-45 मिनटको दूरीमा रहेको विद्यालय जहाँ मैले प्रवेश गरेँ, त्यहाँको शिक्षाको मेरो माध्यम नेपाली भाषा भयो र मेरो परिवेश विभिन्न जात जातिसँग पनि सम्बन्ध भयो। विशेष गरी मैले प्राथमिक शिक्षामा घरमा गाउँमा मातृभाषा र विद्यालय पुगेपछि नेपाली भाषासँग मेरो परिचय भयो। त्यसपछि म 2028 सालतिर म भारतको कलकत्ता पुगे, जहाँ मेरो बुबा हुनुहुन्थ्यो। त्यहाँ मेरो प्रवेश हिन्दी विद्यालयमा भयो। त्यहाँका विद्यार्थी मित्रहरू, साथीहरू भनेदेखि विभिन्न भाषिक पृष्ठभूमिमा थिए। उदाहरणको लागि कोही मैथिली, भोजपुरी, अवधी या साउथ इन्डियन भाषाहरू। यी परिवेशमा मेरो पठन पाठन भयो, मेरो सम्बन्धहरू बढ्दै गयो उर्दू भाषीहरूसँग। म उनीहरूको घरमा जाँदाखेरि उहाँको आमाहरूले, दिदीबहिनीहरूले उहाँकै मातृभाषा बोल्ने र मेरो पनि क्रमशः मैले त्यो क्रममा केही उर्दू भाषाहरू, मैथिली, अवधी आदि भाषाहरूको सँग मेरो परिचय हुँदै गयो र म सिक्दै गएँ। त्यति बेलाको मेरो परिवेश चाहिँ, तर त्यति बेलाको परिवेश चाहिँ, बाह्य परिवेश चाहिँ बङ्गाली थियो। बङ्गाली थियो, वरिपरि सबै बङ्गाली भाषाको परिवेश। पत्र पत्रिका पनि बङ्गालीमै आउने, सबै चिजको माहौल बङ्गाली भएकोले मेरो एउटा भाषा दोस्रो भाषाको रूपमा बङ्गाली पनि प्रवेश गर्यो। यसरी भाषाको परिवेश मैले एकभन्दा धेरै भाषाहरूसँग मेरो सम्बन्ध या परिचित हुँदै गयो। यो 80s को दशकमा, 70 को लास्टको दशकमा दार्जिलिङमा नेपाली भाषाको आन्दोलन भइरहँदाखेरि कलकत्ताका नेपाली भाषीहरूले पनि
त्यो आन्दोलनमा एक प्रकारको सरसहयोग र आन्दोलित भइरहेको बेला थियो। मलाई लाग्छ त्यति बेला ध्रुव सुब्बा नामका एउटा साथी जो आन्दोलनमा निकै सक्रिय थिए र उहाँले मलाई पटक पटक निम्त्याउनु हुन्थ्यो, बोलाउनु हुन्थ्यो र म पनि जाने गर्दथे। यसरी भाषाको आन्दोलनमा त्यति बेला नै मेरो प्रवेश भयो। त्यसपछि 37 सालतिर काठमाडौँमा फर्केपछि मेरो 10 वर्षको बसाई कलकत्ताको अध्ययन स्नातक तहको अध्ययन सकेर काठमाडौँमा फर्केपछि त्यसमा फेरि आउँदाखेरि त्यहाँ इन्डियामा हिन्दी भाषाको हेजिमनी थियो नेपाली भाषामाथि र आन्दोलन थियो। तर नेपालमा के देखियो भने नेपाली भाषाको हेजिमनी रहेछ विभिन्न मातृभाषाहरूमा। त्यसपछि फेरि त्यहाँ मातृभाषाको आन्दोलनमा सरसहयोगमा छलफलमा म लागिरहे। 46 सालको परिवर्तन, त्यसपछि 63 को परिवर्तन, विभिन्न परिवर्तन म संलग्न भएँ। 2050 सालको प्राज्ञ बैरागी कायलाको अध्यक्षतामा राष्ट्रिय भाषा सुझाव नीति आयोग गठन हुँदाखेरि म त्यो गठनको सदस्य थिएँ। त्यस क्रममा मेरो छलफल त्यहाँ हुँदाखेरि धेरै भाषा शास्त्रीहरूसँग मेरो परिचय भयो। त्यो 11 जना सदस्यहरूमध्ये 7-8 जना भाषाशास्त्रीहरू थिए। त्यसमा मेरो सम्पर्क बढ्दै गयो। त्यसपछि मैले भाषा बारेमा केही चासो पनि राखेँ। यसरी भाषाको प्रारम्भ भयो। 2063 साल, त्यसपछि 54-55 सालतिर चाहिँ त्रिभुवन विश्वविद्यालयमा सेन्ट्रल डिपार्टमेन्ट अफ लिङ्ग्विस्टिक्स खुलेपछि म त्यहाँको त्यसमा भाषा विज्ञान कक्षामा प्रवेश गरेँ। म भाषा विज्ञानका विद्यार्थी बने। त्यसपछि मैले नेपालका 1 दर्जन भन्दा बढी भाषाहरूमा उनको वर्णमाला पहिचान गरिदिने, लेखन शैली विकास गरिदिने, शब्दकोश निर्माण गरिदिने र व्याकरण लेखिदिने काम भयो। मैले डोटेली भाषा अहिले 7 नम्बर प्रदेश सुदूरपश्चिमको प्रदेशको भाषामा पनि व्याकरण लेख्ने मौका मिल्यो र यसरी मैले मेरो व्यावहारिकता ग्राउन्ड लेभलमा विभिन्न भाषासँग सम्पर्क बढ्दै गयो र मेरो काम पनि बढ्दै गयो। 2063 सालको परिवर्तनपछि नेपाल सरकार शिक्षा मन्त्रालयको एउटा प्रोजेक्ट थियो, प्रोग्राम थियो। त्यहाँ मातृभाषा मल्टिलिङ्गुअल एजुकेसन बहुभाषिक शिक्षा कार्यक्रमको म एज ए नेसनल टेक्निकल एडभाइजर भएर 32 महिना काम गर्ने मौका पाएँ। त्यस क्रममा मैले नेपालका 8 वटा मातृभाषामा माध्यमबाट पठन पाठन सुरु भयो। त्यस क्रममा सुदूरपश्चिमका राणाथारू भाषादेखि पाल्पाका मगर भाषा, रसुवाका तामाङ भाषा, धनकुटाका 8 परे राई भाषा, झापाका राजवंशी र सन्थाल भाषा र मोरङका उराव भाषा र स्थानीय थारू भाषा, यी 8-9 वटा भाषामा उनीहरूसँग दैनिक जस्तो गरी भेटघाट, छलफल र सन्दर्भ सामग्री विकास गर्ने, पाठ्य सामग्री विकास गर्नेमा लागिरहे। यसरी मेरो भनाइ के हो भने तपाईहरुलाई चाहिँ म चाहिँ भाषिक परिवेशमा हुर्के पले र मैले देशै भाषासँगको सम्बन्ध भयो। यसले म आफै बहुभाषिकतामा पाएँ र नेपाल पनि बहुभाषिक मुलुक हो, भारत पनि बहुभाषिक मुलुक हो। बहुभाषिक मुलुकमा म बहुभाषिकसँग रहे। अझ केही कुरा थप्दिउँ म। यो बहुभाषिकताले, यो ज्ञानले मैले केही फाइदा पनि भयो। उदाहरण लागि म राणाथारू भाषामा पुग्ने बेलामा हाम्रा चिफ टेक्निकल एडभाइजर अमेरिकन थियो। राणाथारूहरूले पहिलो पटक मैले राणाथारू भाषासँग जम्का भेट भएको थियो र त्यहाँ मातृभाषामा शिक्षाको बारेमा सुनाउनु पर्ने थियो। त्यहाँ हामीले के देख्यौं भने उहाँहरूलाई आफ्नै मातृभाषामा बोल्न लगायो। त्यो राणाथारू भाषा भेरी क्लोज टु हिन्दी लाग्यो मलाई। र त्यहाँ चाहिँ त्यो भाषाबाट उल्था गरेर अंग्रेजीबाट त्यो भाषा अंग्रेजीमा बोल्नु पर्ने थियो। तर मैले सोझै उसको
सारहरूलाई चाहिँ मैले बोलाइको कुराहरूलाई चाहिँ मैले अंग्रेजीमा अनुवाद गरिरहेको थिएँ म। त्यसबेला के देखियो भने भाषाको चाहिँ उहाँहरूले मलाई प्रश्न उठायो, तिमीले कसरी यो बिल्कुल नयाँ भाषा बुझ्यौ? मैले भने म हिन्दीको विद्यार्थी हुँ, यो भाषा हिन्दीसँग धेरै नजिक रहेछ। यसरी पनि एउटा भाषाको सिकाइले अरू भाषालाई सहयोग हुँदो रहेछ। 2008 मा दिल्लीमा इन्टरनेशनल मल्टिलिङ्गुअल एजुकेसनको कन्फरेन्स भइरहेको थियो। त्यहाँ म पनि पुगेको थिएँ। त्यहाँ नास्ता खाइरहने बेलामा गुवाहाटी विश्वविद्यालयका प्रोफेसरहरू, आसामिज प्रोफेसरहरू, आसामी भाषाका, अनि उहाँहरू गुवाहाटी आफ्नो आसामिज भाषामा बोलिरहेको रहेछ। म पनि त्यहाँ नजिकै थिएँ र मैले उहाँको कुरा सुने। अनि उहाँहरूले को कुरा सुनेपछि मैले भने नेपालमा त मल्टिलिङ्गुअल कन्सेप्ट त यस्तो छ भनेर मैले नेपालमा भएको मल्टिलिङ्गुअल एजुकेसनको गतिविधिको कुरा उहाँहरूलाई सुनाउँदाखेरि उहाँहरूले भन्यो मलाई, तिमीले कसरी बुझिस्? मैले भने म बङ्गाली हुँ, बङ्गालको विद्यार्थी हुँ। त्यसपछि उनीहरूले हो भनेर एक किसिमले अन्डरस्ट्यान्डिङ गर्यो। त्यसैको 2 दिनपछि उडियाको राजधानी भुवनेश्वरमा त्यहाँ नेसनल लेभलको कन्फरेन्स भइरहेको थियो मल्टिलिङ्गुअल एजुकेसन। त्यहाँ मेरा मित्र थिए मल्टिलिङ्गुअल एजुकेसनका एक्सपर्ट। उहाँहरूले तयारी गरिरहेको बेलामा त्यहाँ उनीहरूले अर्थात् उडिया भाषीहरूको त्यहाँ छलफल बैठक भइरहेको थियो। अनि म पनि त्यहाँ उपस्थित थिएँ र उहाँको छलफलमा मैले आफ्नो कुरा चाहिँ हाम्रो चाहिँ नेपालमा मल्टिलिङ्गुअल एजुकेसन यसरी सुरु भएको छ, हाम्रो यस्तो प्रकारको कन्सेप्ट छ र हामी यसरी काम गरिरहेको छौँ भन्दाखेरि त्यहाँको विशेष गरी महिलाहरूले मलाई सोध्नुभयो, कसरी थाहा पाइस् हाम्रो कुरा भनेपछि मैले भने म यो नजिकै बङ्गालको मान्छे हुँ, म बङ्गाली बोल्छु। मेरो भनाइ के हो, त्यो बङ्गाली भाषाले चाहिँ यो झापामा रहेको राजवंशी भाषा आदि लगायत 2-4वटा भाषा मैले बुझ्दो रहेछु र बोल्दो रहेछु भनेपछि यो म चाहिँ 1 दर्जन जति भाषा चाहिँ मेरो बोलचालीमा रह्यो। म भाषा बुझ्दछु र विद्यार्थी कालमा निमावि तह पढ्दाखेरि र उच्च माविसम्म नै म हिन्दी विद्यालयमा पढेको हुनाले मेरो थर्ड ल्याङ्ग्वेज चाहिँ गुरुहरूले विद्यालयमा संस्कृत राखिएको थियो र मैले संस्कृत पढ्नु परेको थियो। र पछि म नेपालमा फर्केपछि गाउँमा पढाइरहँदाखेरि त्यहाँ चाहिँ कक्षा 6-7 मा 3-4 मा 4 देखि हो क्या रे 4-5-6 मा संस्कृत विषय रहेछ। मैले धेरै साथीहरूलाई चाहिँ शिक्षकहरूलाई, मेरा 52 मित्र शिक्षकहरूलाई चाहिँ संस्कृत पढाउन अनुरोध गरेँ। उहाँहरू चाहिँ हामी सक्दैनौँ सर भनेपछि मैले त्यो संस्कृत भाषा पढाएको थिएँ। यसरी मेरो चाहिँ भाषाको माहौल छ भन्न खोजेको मैले। यो मेरो भाषाको माहौल हो। अर्थात् भाषा एक भन्दा बढी सिक्न सकिन्छ। हामी बहुभाषिक त भयो भने धेरै समस्याहरू चाहिँ समाधान हुन्छ भन्ने मेरो आशय हो तपाईहरुसँग। अब म अर्को पृष्ठभूमि भन्छु। अब मेरो पेपरको कुराहरू गर्छु। भाषा हामी सबैलाई थाहा छ कि जीवित वस्तु हो, लिभिङ थिङ्स हो। भाषा जन्मिन्छ, हुर्किन्छ र मर्छ पनि। पाली जस्ता, संस्कृत जस्ता, ल्याटिन जस्ता सम्पन्न भाषाहरू डेथ भयो, मरेर गयो। भाषा शास्त्रीहरूले दुई व्यक्ति बीचमा भाषा कम्युनिकेट भएन भने त्यस ल्याङ्ग्वेजलाई डेथ ल्याङ्ग्वेज मानिन्छ, मृत भाषा ठानिन्छ। मृत भाषाको महत्त्वपूर्ण पाटो के हो भने उसमा ज्ञानको अथाह भण्डार हुन्छ। कैयौं हजारौं लाखौं ग्रन्थहरू हुन्छन्, तर त्यो भाषा चाहिँ दैनिक जीवनमा
बोलचाल नहुने, कम्युनिकेट नहुने भएको हुनाले त्यो भाषाको व्याकरण चाहिँ जीवन्त हुन सक्दैन। स्थापित व्याकरणमै बसेर चाहिँ अध्ययन गराउनु पर्ने हुन्छ। त्यसकारणले दिस इज डेथ ल्याङ्ग्वेज। त्यसकारण भाषा मर्दो रहेछ। आज हामी देखेको अंग्रेजी भाषा या हिन्दी भाषा या नेपाली भाषा जो जीवन्त छ, तपाईँ हेर्नुहोस्, तपाईँलाई थाहा भएको कुरा, नेपाली भाषाको इतिहास पछिल्लो अहिले अभिलेखमा के भन्छ भने पहिला 500 वर्ष भन्ने किताब थियो, अहिले 1000 वर्ष भएर आएको छ। 1000 वर्षको अभिलेख चाहिँ प्रस्तुत गरेको छ त्यो किताबमा। यसले के देखाउँछ भने 1000 वर्षभन्दा अगाडि नेपाली भाषा रहेनछ। हिन्दी भाषाको उमेर पनि 1300 वर्षभन्दा अगाडि छैन। अंग्रेजी 1400 वर्ष अगाडिको कुरा हो। भनेपछि भाषा चाहिँ जीवित हुँदो रहेछ, जन्मिदो रहेछ भन्ने हो। आज कैयौं देखिने भाषाहरू सायद हिजो थिएन होला। भाषा विज्ञानको एउटा सूत्र के छ भनेदेखि लिभिङ ल्याङ्ग्वेज जो बोलचालीमा रहेको भाषा, कम्युनिकेटिङ ल्याङ्ग्वेजको उमेर भनेको 500 वर्ष हो। तर यसको लामो हिस्ट्री हुँदैन भन्ने होइन, रुट्स हुन्छ। त्यसो भएकोले भाषा जीवित वस्तुको रूपमा तपाईहरुलाई अलिकति सम्प्रेषण भयो भन्ने लाग्छ मलाई। त्यसो भएकोले भाषा जीवित वस्तु एकत्र छ भने यो चाहिँ शक्तिको स्रोत पनि हो, रिसोर्सेस हो भाषा। भाषा जीवन यापनको आधार पनि हो। यसै कारणले भाषामाथि राजनीति हुन्छ कि भाषामा शक्ति हुन्छ, शक्तिको स्रोत भइसकेपछि भाषामाथि राजनीति हुन्छ। त्यसकारणले भाषा चाहिँ राजनीतिक वस्तु हो भनेर हामीले बुझ्नुपर्छ। जसरी भोटरमाथि राजनीति गरिन्छ सत्ताले, शासकले, त्यसै गरी भाषामाथि पनि राजनीति गरिन्छ। यो हामीले मान्नुपर्ने कुरा हो र बुझ्नुपर्ने कुरा पनि यही हो। अर्को म तपाईलाई राजनीतिक उदाहरण दिन्छु। भाषा शास्त्रीको लागि, भाषा वैज्ञानिकहरूको लागि हिन्दी र उर्दू एउटै भाषा हो, कम्युनिकेटिङ ल्याङ्ग्वेज। एउटै भाषाको निर्धारण चाहिँ यसको भवबाट हुन्छ। हिन्दीमा पनि तिम्रो नाम के हो भने सोध्यो भनेदेखि उर्दूले पनि त्यही हो, भव हो। अब हिन्दीले संस्कृत भाषा बढी आफ्नो टर्मोलोजी ल्यायो, उर्दूले आफ्नो अरबीबाट टर्मोलोजी ल्यायो, फ्रान्सीबाट ल्यायो। त्यति पनि फरक हो, एउटै भाषा हो। तर हामीलाई थाहा छ त्यसको लागि दुईटा फरक फरक देशहरू छ, भाषाको राजनीति। अर्को हामीलाई सबैले थाहा छ हाम्रो छिमेकी राष्ट्र बङ्गलादेश 1971 मा त्यो भाषाकै कारणले एउटा छुट्टै राष्ट्र बनेर आयो। जब भारत र पाकिस्तान 1947 मा दुईटा अलग अलग देश बन्यो, त्यति बेला पाकिस्तान र अहिलेको बर्मा, अहिलेको बङ्गलादेश एउटै देश थियो। पाकिस्तानले उर्दू भाषा बङ्गलादेशमाथि लाद्नु प्रयास गर्यो, लाद्यो। ढाका विश्वविद्यालयका विद्यार्थीले यसको अफसर्स गर्यो, आन्दोलन गर्यो। अन्ततगतवा भाषाकै मागको कारण, भाषाकै कारण बङ्गलादेशको उदय भयो। यसरी भाषा एउटा राजनीतिको एउटा आधार हो भन्ने कुरा सकिन्छ। अर्को भनेको पनि छ भाषाको युद्ध सधैँ बृहत्तर युद्धको अङ्ग हुन्छ। तपाईँ माओवादी द्वन्द्वकालमा हामीले 10 वर्ष युद्धकाल हेऱ्यो भने के देखिन्छ भने त्यहाँ पनि भाषिक समूहहरूको सक्रियता थियो। त्यहाँका आन्दोलनकारीले माओवादी द्वन्द्वकालमा पनि माओवादीहरूले विद्यालय गएर संस्कृत भाषाको पेपरहरू, कागजहरू जलाउने गर्दथ्यो। भाषाको माग निरन्तर भइरह्यो। भाषिक समानताको आन्दोलन 2032 सालदेखि नै, 2022 सालदेखि नै नेपालमा चलिआएको हो। समान भाषिक अधिकारको कुरा उठाइरहेको कुरा हो। यसरी कन्टिन्यू भयो। अर्को कुरा, भाषाको राजनीति नेपालमा तपाईलाई म केही उदाहरण दिन चाहन्छु, देखाउन चाहन्छु। अहिले नेपालमा जनगणना 2011 को प्रतिवेदनले 123 वटा भाषा छ भनिएको छ। तपाई
52, 54 या 9 साल 11 सालको परिवर्तन हेर्नुभयो भने त्यति बेला चाहिँ 44 भाषा थियो। 1961 मा 33 भाषा भयो। त्यतिबेला पञ्चायत काल सुरु भइसकेको थियो। 2071 मा त्यो भाषाको संख्या 17 भयो। 2081 मा भाषाको संख्या 16 भयो। त्यसपछि फेरि 1991 मा 90 मा नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यति बेला जनगणना तुरन्त भएको थियो। त्यति बेला भाषा 32 वटा देखियो। त्यसपछिको 2001 को जनगणनामा भाषा 92 वटा देखियो, 92 देखियो। अहिले 123। त्यसबाट भाषा रातारात जन्मिने वस्तु हो र? भनेपछि के हो भने भाषा चाहिँ राजनीति, भाषामा राजनीति हुँदो रहेछ। जनगणकहरूले का अफिसियलहरूले चाहिँ कतिवटा भाषा देखाउने र नदेखाउनेमा भर पर्दो रहेछ। जब जब नेपालमा तानाशाही प्रवृत्तिका शासकहरू थियो त्यति बेला भाषाको संख्या घट्दै गयो, घटाइयो। र जब जब देश लोकतन्त्रमा प्रवेश गर्यो, गणतन्त्रमा प्रवेश गर्यो, त्यति बेला चाहिँ भाषाको संख्या सबैले खुलेर दियो र भाषाको संख्या अहिले 123 छ। भर्खरै भाषा आयोगले 6 वटा थप भाषाको रहेको प्रमाण आफ्नो सुझावमा पेश गरेको छ। मेरो एउटा अध्ययनले के भन्दछ भने 10 वर्ष अगाडिको एउटा अध्ययनले नेपालमा 143 ल्याङ्ग्वेज हुनुपर्छ भन्ने एउटा अनुमान छ। त्यसले के देखाउन सक्छ भनेदेखि नेपालमा भाषा चाहिँ नेपाल बहुभाषिक मुलुक हो र नेपालमा धेरै भाषाहरू छन्। जब जब लोकतन्त्रको विकास हुन्छ, स्थापना हुन्छ, त्यति बेला चाहिँ भाषा चाहिँ फ्लोरिस हुन्छ। धेरै भाषा मान्छेले इमानदारपूर्वक आफ्नो भाषा भन्न सक्छ र सत्ताले पनि त्यसलाई धेरै गल्न सक्दैन। या यो 123 भाषा चाहिँ पञ्चायत कालमा कसरी 16 वटा पुग्यो त? त्यो जनसङ्ख्या कहाँ गयो त? तपाईलाई थाहा छ? नेपाली भाषाको जनसङ्ख्याको प्रतिशत 51 भन्दा माथि थियो। अहिले त्यो संख्या 44% मा आएको छ। भनेपछि यसरी भाषामा चलखेल हुन्छ, भाषामा राजनीति हुन्छ भन्ने मैले यसरी उठाएँ। नेपालको संविधानमा हेर्यो भने के देखिन्छ भने 2007 कसैको फोन देखा पर्यो। 2007 सालको संविधान विधानमा सबै जात, जाति, वर्ण, धर्मको आधारमा विभेद गरिने छैन भनिएको छ। त्यहाँ भाषा छैन। त्यसैगरी 2015 सालको संविधान जो जारी भयो नेपालमा, त्यहाँ पनि जात, जाति, धर्म, वर्ण आधारमा विभेद गर्न छैन भनेर भनिएको छ। त त्यहाँ भाषा छैन। त्यसैगरी नेपालको संविधान 2019 मा त्यस्तै अवस्था हो र हुँदाहुँदै 2046 मा नेपालमा जो परिवर्तन आएर संविधान बन्यो 47 मा, त्यो संविधानमा समेत सामान्य कानुनको प्रयोगमा कुनै पनि नागरिकमाथि धर्म, वर्ण, लिङ्ग, जात, जाति वा वैचारिक आस्था वा तीमध्ये कुनै कुराको आधारमा भेदभाव गरिने छैन भनेर धारा 11 को 2 मा लेखियो। जसलाई चाहिँ यसैकै राम्रो संविधान पनि भनिएको थियो त्यति बेला। त्यहाँ भाषा थिएन। अर्थात् भाषामा विभेद गर्न सकिने भनेर संवैधानिक प्रावधान नै रह्यो। यसरी भाषामा राजनीति हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। अर्को म के आफ्नो विषयमा प्रवेश गर्नुभन्दा अगाडि के प्रश्न पारौँ भनेदेखि यो मातृभाषाको कुरा पनि एउटा छ। मातृभाषा केलाई भन्ने? सामान्य हामीले बुझिरहेको कुरा नै मातृभाषा हो। तर जब विद्वानहरू बीचमा पुग्छ त्यति बेला चाहिँ भाषा र मातृभाषा चाहिँ झन्झटिलो भएर आउँछ। सामान्यतः भाषा भनेको भाषा शास्त्रीहरूको भनाइमा अभिव्यक्तिको माध्यम हो भन्छ। तर भाषा अभिव्यक्तिको माध्यम मात्रै होइन,
भन्ने आदिवासी अभियन्ताहरूको रहेको छ। भाषा चाहिँ पहिचानको एउटा प्रमुख स्तम्भ हो, आधार हो। अहिले केही पछिल्लो अवधिमा भाषाशास्त्रीहरूले त्यो परिभाषालाई पहिलो ल्याङ्ग्वेज भन्न थालेको छ, बालबालिकाले बोल्ने पहिलो भाषा। यहाँ पनि प्राज्ञ वैरागिकैला चाहिँ षड्यन्त्रको गन्ध देख्नुहुन्छ। पहिलो भाषा भन्ने बित्तिकै जसरी मातृभाषासँग मान्छेको एट्याचमेन्ट हुन्छ, टच हुन्छ, त्यहाँ रहँदैन। त्यसकारणले थोरै अर्को सही छ, त्यसरी मातृभाषा भनेको टेक्निकली बुझ्दाखेरि चाहिँ मातृले बोल्ने भाषा, आमाको भाषा भन्ने हो। तर आमाको भाषा नै बालबालिकाले बोल्छ भन्ने छैन। मेरो एकजना भक्तपुरका एउटा नेवार साथी थियो। उसले तराईका चौधरी केटी विवाह गर्यो। उसको उबाट बच्चेको सन्तानले उनीहरू भक्तपुरमै बसेको कारणले बच्चाले त्यहाँ स्थानीय नेपाल भाषा नेवारी भाषा बोले। यसले के देखाउँछ भनेदेखि आमाको भाषा त त्यहाँ रहेन नि, बाउको भाषा रह्यो। मेरो एकजना मित्र थियो रेडियो नेपालमा, बान्तवा भाषी, ऊ बान्तवा स्पिकर हुन्। उहाँले लिम्बू भाषी केटीसँग उसको विवाह भयो। पछि मैले त्यो महिलालाई बच्चा सहित आइरहेको देखेपछि मैले सोधेँ यो बच्चाले कुन भाषा बोल्छ? उहाँले भन्नुभयो नेपाली। यसले के देखाउँछ भने बच्चाको भाषा न बाउको भाषा रह्यो न आमाको भाषा रह्यो। त्यसकारणले मातृभाषा शब्द चाहिँ टेक्निकल्ली धेरै गाह्रो छ, प्रश्न छैन। त्यसो भए त मातृभाषा के हो? हामी सामान्यतः आमाको काखदेखि नै अथवा गर्भदेखि नै भन्ने पनि छ, जानेको भाषा नै मातृभाषा हो भन्छौँ। तर अहिले त्यो भाषा चाहिँ जातीय भाषा नै मातृभाषा हो भन्ने पनि रहेको छ। यस सन्दर्भमा विश्वका निकै प्रख्यात लिङ्ग्विस्टिक ह्युमन राइटका प्रवक्ता टोबिस काङ्गस र रबर्ट फिलिप्सनले यसको एउटा परिभाषा निकालेको छ। उनीहरूले के भन्छन् भने ओरिजिनको आधारमा, भाषाको ओरिजिनको आधारमा चाहिँ सबैभन्दा पहिला सिकेको भाषा मातृभाषा हो। दोस्रो आइडेन्टिटीको कुराको आधारमा उहाँ के भन्नुहुन्छ भने स्वयंले मेरो यो भाषा चाहिँ यो मेरो भाषा हो भनेर दाबी गर्यो भने त्यो उसको मातृभाषा हो। तेस्रो उहाँको परिभाषा छ अरूले तिम्रो भाषा चाहिँ यो मातृभाषा हो भनेर भनेपछि त्यो उसको मातृभाषा हुन्छ। अर्को चाहिँ छ उसको सक्षमताको आधारमा, उसको चाहिँ कम्पिटेन्स के छ, जुन जुन भाषामा उसको पकड छ त्यो उसको मातृभाषा हुन सक्छ। र फङ्सनको आधारमा पनि उसले हेरेको छ र त्यसको आधारमा पनि आफूले धेरै प्रयोग गर्न सक्ने भाषा चाहिँ मातृभाषा हो। यसरी अहिले मातृभाषाको परिभाषा पनि धेरै फरक भएर आएको छ। अहिले तपाईहरुलाई थाहा होला राष्ट्रिय जनगणनाको प्रतिवेदन, राष्ट्रिय जनगणनाको यो अहिले जनगणना हुन थालेको छ। त्यहाँ धेरै नै चलाखी ढंगले एउटा नयाँ भाषा थपिएको छ, पुर्ख्यौली भाषा भनेर। त्यो चाहिँ अहिलेको सत्ताको आन्दोलन के छ भने संस्कृत भाषालाई चाहिँ मातृभाषाको रूपमा स्थापित गर्न चाहिरहेको छ।
र ठिक छ रे लिम्बूले आफ्नो मातृभाषा पनि लिम्बू लेखौँला र उसको पुर्खौली भाषा पनि लिम्बू लेख्न सक्छ। एउटा तामाङले आफ्नो भाषा मातृभाषा पनि तामाङ लेख्ला, पुर्खौली भाषा पनि तामाङ लेख्ला। तर खस आर्य समुदायको व्यक्तिले के लेख्ला? दुवै ठाउँमा उसले नेपाली लेख्ला। यसले के देख्छ भनेदेखि स्वाभाविक रूपले पुर्खौली भाषा उनीहरूले संस्कृत लेख्न सक्छ। यसले फेरि संस्कृतको राजनीति यहाँ फेरि सुरु हुन सक्छ। यो पनि यहाँ मैले यो प्रसङ्गबाट जोडिहालेँ। यसरी मैले भाषाको मा उठेका केही परिभाषाहरू, भाषाका सन्दर्भहरू, भाषाको परिवेशको कुरा गरेँ। अब म मातृभाषाको चुनौतीतिर पस्छु। मातृभाषाको 3 वटा चुनौती मैले लेखेको छु। एउटा चाहिँ राज्यको विभेदित भाषा नीति, जो अलवेज विभेद भएर गयो। अहिले हामी बोलचालीमा मोनोलिङ्गल पोलिसी भन्छौँ, एक भाषी नीति रह्यो। त्यसले विभेद गरिरह्यो अरू भाषालाई। एउटा मात्रै भाषालाई सरकारी कामकाजको भाषा र राष्ट्र भाषा मान्यो, सम्पर्क भाषा बनायो, अरू सबैलाई विभेद गर्यो। र दोस्रो हो यो हाबी भइरहेको भाषिक साम्राज्यवाद, लिङ्ग्विस्टिक इम्पेरियलिजम र साथसाथै लिङ्ग्विस्टिक हेजिमोनी पनि छ। र तेस्रो हो पुर्खौली भूमिबाट मातृभाषाको विस्थापन। मैले 3टा चुनौती देखेको छु मातृभाषाको। एउटा चाहिँ राज्यको विभेदित नीति, मोनोलिङ्गल पोलिसी, डिस्क्रिमिनेटिङ पोलिसी। दोस्रो चाहिँ लिङ्ग्विस्टिक इम्पेरियलिजम, लिङ्ग्विस्टिक हेजिमोनी। तेस्रो चाहिँ हो पुर्खौली भूमिबाट मातृभाषाको विस्थापन। यसबारेमा म थप चर्चा गर्नेछु। म अहिले विभेदित भाषा नीतिको कुरा गर्ने हो भने प्राज्ञ बैरागी काइलाले एउटा जर्नलमा लेख्नु भएको छ, कुनै जातिलाई समाप्त गर्न उसको संस्कृति निमुट्यान्न पार्नै पर्दछ। त्यसैले भाषामाथि दमन र आक्रमण हुन्छ। पहिला भाषामाथि दमन भइसकेपछि उसले आफ्नो साम्राज्य स्थापना गर्न सक्छ। नेपाल एकीकरणको क्रममा प्रभुत्वशाली संस्कृतिले चाहिँ एकात्मक राज्य व्यवस्थाको पृष्ठपोषण हुँदाखेरि चाहिँ त्यो खालको प्रवृत्ति देखा पर्यो। एकीकरण पूर्व आफ्नै धर्म, आफ्नै संस्कृति, आफ्नै भाषामा रमाइरहेका जनजाति आदिवासीहरू राज्य व्यवस्थाबाट भाषा र संस्कृतिमा निरन्तर गरिएको भेदभावपूर्ण नीति र व्यापारले आदिवासी जनजातिको जाति पहिचानलाई नै सङ्कटग्रस्त बनायो भन्नुभएको छ। यसरी यो पनि सुरु गरेँ मैले, भाषाको राजनीतिलाई यसरी प्रभाव पार्छ। अहिले आदिवासी जातिहरू नेपालको सन्दर्भमा र भाषा पनि धेरै भाषा सङ्कटग्रस्त अवस्थामा पुगेको छ। म त्यसमा चर्चा गर्नेछु। यसै क्रममा म कसरी सुरु भयो त यो विभेदको राजनीति नेपालमा भन्ने कुरा केही उदाहरण दिन चाहन्छु। बैरागी काइलाले आफ्नो पुस्तक लिम्बू भाषा र साहित्यको संक्षिप्त परिचय पुस्तक, जो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान त्यति बेला राजकीय थियो ले छापिएको थियो, त्यो पुस्तकमा उहाँले एउटा कोट गर्नुभएको छ। रणबहादुर शाहद्वारा 1844 भाद्र वधी 6 रोज 3 गते दिन एउटा आदेश जारी भएको रहेछ। त्यो आदेशमा भनिएको रहेछ, उपरान्त अघि लेख्याका बेहोराबाट नलेखी हजुरमा आउने पत्र जति हो त्यति आफ्नै भाषा गरी नागरीमा लेख्या गर्नु भनेको रहेछ। लिम्बुवान र नेपाल दरबारको बीच, गोर्खा दरबारको बीचमा भएको संवाद पत्र आदि त्यति बेला चाहिँ के देखाउँछ भने लिम्बूहरूले लिम्बू भाषामा नै, लिम्बू लिपिमा नै
पत्र लेख्दो रहेछ भन्ने देखाउँछ। तर उसले के भन्यो त्यहाँदेखि भने भाषा चाहिँ लिम्बू नै लेख तर लिपि चाहिँ नागरीमा लेख है भन्यो। त्यति बेला देवनागरी नागरी भन्दो रहेछ। यसरी यहाँदेखि चाहिँ 1844 देखि चाहिँ हामी भाषा विभेदको इतिहास थाहा पाउँछौँ। हामीलाई सबैलाई थाहा छ 1827 मा या 26 मा काठमाडौँ उपत्यका गोर्खा राजाहरूले विजय प्राप्त गरेको थियो, नियन्त्रणमा लिएको थियो। यसपछि सुरेन्द्र विक्रम शाहको पालामा 1910 इस्वीमा 10 सालमा इस्वी चाहिँ 1854 तिर जङ्गबहादुरले यस्तो इस्तिहार जारी गर्यो, त्यहाँ चाहिँ मातृभाषामा कुनै कागजपत्र लेखेको कागजपत्र चाहिँ अदालतमा मान्यता नहुने या सरकारी कामकाजहरुमा प्रयोग गर्न नपाइने भनेर इस्तिहार जारी गरेको देखिन्छ। यसरी मातृभाषाको प्रयोगमा बन्देज लगाउँदै गयो सरकारी कामहरुमा। चन्द्रशमशेरको पालामा राममानी आचार्य दीक्षितले विक्रम सम्वत 1970 इस्वी सम्वत 1913 मा गोर्खा भाषा प्रकाशनी समितिमा उहाँ जागिरे हुँदाखेरि उहाँले लेखेको के रहेछन् भने ती सबै कागजपत्रहरू चाहिँ जम्मा गर्दै जलाउँदै गरेको उदाहरण चाहिँ घला राईले 48 सालमा र गोपाल गुरुङले 28 सालमा उल्लेख गरेका छन्। यसरी नै आफ्नो भाषा संस्कृतिको प्रसार गरेको संरक्षण गर्ने क्रममा चाहिँ लिम्बुवानका छेन्ताङ ताप्लेजुङका लालसोर सेन्दाङलाई 74 वर्षको उमेरमा आफ्नो देश छोडेर भाग्न बाध्य पारेको कथा पनि इतिहासमा पाइँदो रहेछ। सिक्किममा भागेर गएका थिए। त्यसपछि 1874 मा एउटा अभिलेख फेला परेको छ गोर्खा एजेन्सी कार्यालयमा। त्यहाँ चाहिँ रामचन्द्र आलरेल र वैद्यनाथ जोशीले त्यति बेला चाहिँ नेपाली भाषालाई गोर्खा भाषा भन्दो रहेछ। त्यहाँ लेखेको रहेछ अझसम्म एकै गोर्खा भाषाको सर्वव्यापकता हुन सकेको छैन, किन्तु नेवार, भोटे, मगर, गुरुङ, लिम्बू, सुनवार, दनवार, थारू प्रभृतिका जंगली भाषाहरूले त्यति बेला हाम्रो भाषालाई मातृभाषाले जंगली भाषा भनेर सम्बोधन गरेको छ पनि आफ्नो जन्मस्थानलाई एकदमै छाड्न सकेका छैनन्। जबसम्म एकमात्र गोर्खा भाषाको अरु सबै जंगली भाषालाई गलहत्ती लगाउन्न त्यहाँसम्म गोर्खा भाषाको उन्नति हुन्छ भन्नु र मुख्य भाषा कहन योग्य छ भन्नु केवल मनको लट्टु मात्र हुनेछ भनेर भनेको रहेछ। त्यसले नेपाली भाषाले को विकासको लागि अरु भाषालाई कसरी दमन गरेको रहेछ भन्ने कुरा खुल्न आउँछ। यसरी थुप्रै कागजपत्रहरू अहिले सन्दर्भमा देखा परेको छ। मूल रूपमा मैले के कुरा यहाँ उठाउँ भन्देखि 1997 सालको जो आन्दोलनमा नेवार भाषाको आन्दोलन चल्दाखेरि नेवार भाषाका धेरै कविहरूलाई धेरै लेखकहरूलाई चाहिँ आजीवनमा कैद गरेको छ, सर्वस्व हरण गरेको छ, देश निकाला गरेको छ। यी धेरै कुराहरू चाहिँ उल्लेख पाइन्छ। मातृभाषामै सामग्री तयार गरे बापत शहीद बनाएको कथा पनि छ। त्यो थियो राणाकालमा, तर 7 सालमा परिवर्तन भयो, राणाकालको अन्त भयो र प्रजातन्त्रको स्थापना भयो। त्यसपछि 2011 सालमा शिक्षा आयोग बन्यो। त्यो आयोगले आफ्नो प्रतिवेदनमा के लेख्यो भने नेपाली भाषा बाहेक अरु स्थानीय भाषा उपभाषालाई लड्काको जीवन सम्बन्धी मुख्य स्कुल र खेल्ने मैदानबाट शीघ्र हटाउन आवश्यक छ भनेर लेख्यो। अर्थात् के हो भने विद्यालयमा पनि पढाउन पाइँदैन
विद्यालयको प्राङ्गणमा आँगनमा पनि खेल्ने बेलामा पनि प्रयोग गर्न पाइँदैन। यसरी मातृभाषालाई लकाट्ने काम भयो। यति भएन भने के भन्छ भने नेपाली भाषा बाहेक नेपालको अन्य भाषाको अध्ययनले नेपाली भाषाको प्रभावपूर्ण विकासमा बाधा दिनेछ, किनभने घरमा र समाजमा विद्यार्थीले नेपाली भन्दा अरू भाषालाई बढ्ता प्रयोगमा ल्याउने भएमा नेपाली एक बिरानो भाषा हुनेछ। यदि केटाकेटीलाई प्राथमिक भाषाको रूपमा नेपाली नै सिकायो भने अरू भाषा क्रमशः गौण हुनेछन्। यसरी 2011 सालको शिक्षा आयोगको प्रतिवेदनले मातृभाषालाई गौण बनायो। आज हामी एकअर्कालाई आरोप लगाएका हुन्छौँ, वास्तवमा यो हिस्ट्रिकल ब्याकग्राउन्ड, ऐतिहासिक पृष्ठभूमि हामीले खोज्नु र बुझ्नु आवश्यक छ भन्ने म ठान्छु। म यो लामो रह्यो, विभेदको लामो कथा सिलसिलाबद्ध छ। यसको बारेमा डिस्क्रिमिनेसनको बारेमा मेरा धेरै पेपरहरू बाहिर आएको छ, धेरै लेखेका पनि छन्। यस बारेमा हाम्रो छलफल हुन्छ। अब कसरी भाषिक साम्राज्यवाद या हेजिमोनीको कुरा उठ्छ भन्ने कुरा पनि छ। हामीले थाहा छ कि आजभोलि भाषाशास्त्रीहरूले एउटा शब्द बडो कडा शब्द प्रयोग गर्छ, त्यो चाहिँ किलर ल्याङ्ग्वेज भन्छ, हलाल भाषा। विश्वको सबभन्दा ठुलो हलाल भाषाको रूपमा अङ्ग्रेजीलाई लिइन्छ, मोस्ट किलर ल्याङ्ग्वेज अफ द वर्ल्ड। साउथ एसियामा हिन्दी भाषा किलर ल्याङ्ग्वेज, हलाल भाषाको रूपमा देखा पर्यो। नेपालको सन्दर्भमा नेपाली भाषा त्यसतिर उन्मुख भइरहेको छ। हामीले यो 200 वर्ष यता अनुभव गरेर छौँ। गएको 20-30 वर्षमा हामीले झन् धेरै अनुभूति गरिरहेको छौँ। यसरी भाषाको साम्राज्य हुन्छ, भाषाको हेजिमोनी हुन्छ भन्ने कुरा उठाए। यसको बारेमा विश्वमा धेरै किताबहरू प्रकाशित भएको छ। लिङ्ग्विस्टिक ह्युमेन राइटको किताब आएको छ, रबर्ट फिलिप्सनको। लिङ्ग्विस्टिक इम्प्लिजिम कुरा छ, ल्याङ्ग्वेज पोलिटिक्स अफ ल्याङ्ग्वेज कुराहरू पनि बाहिर आएको छ। हामी अहिले काठमाडौँको बजारमा पनि हेर्न सक्छौँ र विश्व बजारमा किताब पाइन्छ। यसरी कसरी भाषाको साम्राज्य फैलाउँछ, कसरी हेजिमनी स्थापना गर्छ भन्ने कुरा अब त्यो किताबमा हेर्न सकिन्छ। हामी म एउटा धेरै नै पपुलर ह्युमेन राइटको प्रवक्ताको कुरा म यहाँ राख्न चाहन्छु। भाषिक समानताको लागि उहाँले धेरै आन्दोलन गरे। पत्रता तुलाधर उहाँले एक ठाउँमा लेख्नु भएको छ, उहाँ पटक पटक जेल पर्नु भएको थियो। उहाँले एक ठाउँमा भन्नुभएको छ, आन्दोलनको क्रममा म समातिएँ, हिरासतमा मेरी आमा भेट्न आउनुभयो। मेरी आमाले कुरा गर्न के थाल्नुभयो, प्रहरीले रोके र भने कुरा गर्ने भए नेपालीमा गर नत्र फर्किजा। मेरी आमा नेपाली जान्नुहुन्न, फेरि म आमासँग मातृभाषा बाहेक अरू भाषामा कुरा गर्न सक्दिनँ। आखिर आमा केही नबोली आँखाबाट आँसु चुहाउँदै फर्किनु भयो। यो पञ्चायत कालको यथार्थ थियो। पञ्चायत काल ढलेको पनि 30 वर्ष नागिसकेको छ, 47 साल यता। अहिले पनि प्रहरी हिरासतदेखि धेरै ठाउँहरूमा मातृभाषामा बोल्न दिइँदैन नेपालमा। एउटा हेजिमनीको रूपको कुरा उठाएँ मैले। कसरी अर्को कुरा चाहिँ सर्वोच्च अदालतको फैसला पनि के देखिन्छ भने 2056 सालको कुरा हो। यो 46 सालको परिवर्तन भइसकेको थियो। देशमा प्रजातन्त्रको पुनर्स्थापना भइसकेको थियो। त्यति बेला काठमाडौँ नगरपालिका र राजविहार नगरपालिका र धनुषा जिल्ला विकास समितिले सरकारी कामकाजको भाषाको रूपमा काठमाडौँ नगरपालिकामा नेपाल भाषा या नेवारी भाषा, हामी नेवारी भाषा नै बोल्छौँ, नेपाल भाषा भन्छन्, र त्यहाँको मैथिली भाषामा सरकारी कामकाजको भाषा प्रयोग गर्नमा जो सुरु गर्यो त्यसलाई चाहिँ अदालतले खारिज गरिदियो, बदर गरिदियो। त्यसपछि
63 सालको परिवर्तन भयो, ठूलो परिवर्तन, गणतन्त्र स्थापना भयो, लोकतन्त्र सहित गणतन्त्र। 66 साल भदौमा सर्वोच्च अदालतले के जारी गर्यो भने त्यति बेलाको उपराष्ट्रपति परमानन्द झाले आफ्नो मातृभाषामा ग्रहण गरेको शपथ ग्रहण गरेको सभालाई बदर गरेर नेपाली भाषामा शपथ ग्रहण लगाइयो। संविधान एकातिर रह्यो, संविधानका संरक्षक सर्वोच्च अदालतले सुप्रिम कोर्टले चाहिँ मातृभाषामा शपथ गराए बापत उहाँको शपथ बदर गरेर नेपाली भाषामा शपथ ग्रहण लगाइयो। यो दुईटा उदाहरणले, यो तीनटा उदाहरणले नेपालमा कसरी नेपाली भाषीको हेजिमोनी चलेको छ भन्ने उदाहरण दिन सकिन्छ। अरु व्यवहारमा त अब कसैलाई मातृभाषा बोल्दाखेरि गाई खाने भाषा बोल्यो, मान्छे खाने भाषा बोल्यो आदि जस्तो विभेदका कुराहरू, घृणाको कुरा त थुप्रै छ। अहिले तपाईलाई एक हप्ता भएको छैन, झापामा गाई मारेको आरोपमा प्रहरीले मान्छेलाई गोली हानेर मार्यो भनेपछि मान्छेको मूल्य वस्तुभन्दा निकै तल छ, गाईको भन्दा। यसले के देखाउँछ भने कसरी देशमा एक किसिमको तानाशाही बढिरहेको छ भने भाषा त्यति बेला कस्तो अवस्था थियो होला भनेर हामी अनुमान लगाउँछ। हाम्रा पुर्खाहरूले, पूर्वजहरूले कसरी मातृभाषालाई बचायो होला भनेर हामीले सोच्नुपर्ने हुन्छ। धेरै गजब छ, महत्त्वपूर्ण पाटो हो। अब भाषिक विभेद हुँदा के हुन्छ त? ल भाषा विभेद भयो, हुन्छ के त? त्यही अघि मैले उठाए रोबर्ट फिलिप्सन र तोबिस्कात्मक काङ्ग्रेसले आफ्नो एउटा लिङ्ग्विस्टिक ह्युमन राइट भन्ने पुस्तकमा 8 वटा कुराहरू उठे गरेका छन् विभेदका। भाषिक विभेद हुँदाखेरि 8 वटा कुरा चाहिँ म पढेर सुनाउँछु। त्यसमा चाहिँ मान्छेको पहुँच हुने हुँदा लागि राजनीतिक प्रतिनिधित्व उचित ढङ्गले हुन सक्दैन। भाषालाई रिकग्नाइज नगरेसम्म, भाषाप्रति समान व्यवहार नगर्ने हो भने त्यो जातिको, त्यो मातृभाषी समुदायको राजनीतिक प्रतिनिधित्व हुँदैन। नेपालमा 63 सालपछि बनेको संविधान सभामा 2 पटकमा यो अहिले पनि विभिन्न मातृभाषीहरू त्यहाँ पुगेका छन्, माझी, दनवार, चेपाङ लगायत। तर उनीहरू मातृभाषीको रूपमा होइन, जातिको रूपमा होइन, पार्टीको रूपमा पुगे। यसरी उनीहरूको राजनीतिक प्रतिनिधित्व भएन, भाषाको प्रतिनिधित्व भएन, राजनीतिक प्रतिनिधित्व हुन सकेन। त्यसरी उचित न्याय पाउने अवसर गुम्छ। तपाईले आफ्नो कुरा चाहिँ अदालतमा आफ्नो भाषामा राख्न सकेन भने अरू भाषाबाट राख्नु पर्दाखेरि त स्वाभाविक रूपमा न्याय त पाउनै भएको सबै कुरा गुम्ने नै हो। शिक्षामा पहुँच हुँदैन। अहिलेसम्म मातृभाषी बालबालिकाले मातृभाषामा शिक्षा पाउन सकेको छैन। कम्प्लिटली लिङ्ग्विस्टिक जेनोसाइड इन एजुकेसन छ नेपालमा गएको 250 वर्षदेखि। यसबारेमा हामीले कहीँ आफ्नो कुरा उठाउन सकेका छैनौँ। कुनै पनि मातृभाषी बालबालिकाले आफ्नो मातृभाषामा शिक्षा पाउन शिक्षा पाउन सकेको छैन। सूचनामा पहुँच हुँदैन, त्यो भएको कुरा हो। त्यसपछि लोकसेवा त दुर्लभ हुन्छ नै। त्यस साथै फ्रिडम अफ स्पिच, वाक स्वतन्त्रता रहँदैन। सांस्कृतिक सम्पदा पनि संरक्षण हुन सक्दैन। स्थानीय प्रशासनमा भाषाको प्रयोग हुँदैन। यसरी 8 प्रकारको विभेद गर्दाखेरि त्यो समुदाय कहिले पनि उठ्न सक्दैन। अर्को डेभिड हब भन्ने विद्वानले भाषामा यसरी हेजिमोनी भएपछि त्यसबाट कस्तो खालको साइकोलोजिकल प्रभाव पर्छ भन्ने कुरामा के भन्नुहुन्छ भने मूलधारका आदिवासी जनजातिको संस्कृति, मूल्य र मान्यताप्रति सकारात्मक नहुनु, त्यो सकारात्मक हुँदैन। सरकार पनि हुँदैन, जनता पनि हुँदैन, समुदाय पनि हुँदैन। मूलधारका संस्कृतिले गर्दा आदिवासीहरूमा अपमानित महसुस हुनु,
र हिन्तको भावना जाग्नु, म बेकारमा तामाङ भएछु भन्ने खालका, मेरो भाषा त कहीँ पनि प्रयोग हुँदो रहन्छ, यस्ता खालको हिन्तको भावना हुन्छ। आफ्नै भाषा र संस्कृतिलाई पनि हाम्रो होइन, थाहा छैन भनेर अस्वीकार गर्नु। तपाईलाई थाहा छ कि तामाङ जातिले को विवाह चाहिँ मामा चेला फुपू चेलाको बीचमा हुन्छ, छोराछोरी बीचमा चल्छ। तर मैले कतिपय ठाउँमा पुग्दाखेरि सोधेको छु, उहाँहरू के भन् तामाङले भन्दो रहेछन्, है हामी त गर्दैनौँ। कतिपय तामाङहरू के देखे भनेदेखि हामी त बिफ खाँदैनौँ, गोरुको मासु गाईको मासु खाँदैनौँ। यसको अर्थ के हो भने उसलाई चाहिँ आफ्नो त्यो संस्कृतिमा प्रतिको घृणा जागिसकेको छ। लामो समयसम्म त्यो भाषिक हेजिमोनी र साम्राज्यवाद लागिसकेपछिको त्यसले देखाउने कुरा हो। यो सबै चिज हाम्रो होइन भन्ने जाने, मूल धारसँग टाँसिएर जाने र आफ्नो संस्कृति पनि अस्वीकार गर्ने, बाह्य वा भित्री रूपमा आफैप्रति घृणा जाग्नु, कहिलेकाहीँ त हिंसाको रूपमा पनि आत्महिंसा पनि हुन्छ। कस्तो समाज रहेछ म पुगेछु भन्ने खालको कुराहरू उठ्न सक्छ। यसरी मानसिक उपनिवेशीकरणको स्थापित हुनु आफू केन्द्रित हुनु, अर्थात् विश्वलाई पश्चिमी आँखाबाट हेर्नु। पश्चिमी जे छ सब ठिक छ, हाम्रो जे छ सब गलत छ, या आफू केन्द्रित हुनु, आफू ठिक छ, आफ्नोलाई जीवनयापनको स्रोत पुगेपछि भयो, समाजप्रतिको घृणा जाग्छ। विक्षिप्त ज्ञानको विकास हुनु, अर्थात् विदेशी ज्ञान र शिक्षाको मानक आधारित हुनु, अर्थात् विदेशी विश्वविद्यालयमा पढेको ज्ञान चाहिँ सबभन्दा ठुलो ज्ञान, हाम्रो विश्वविद्यालय हाम्रो समाजको ज्ञान चाहिँ कमजोर ज्ञान, अनावश्यक ज्ञान आउने। अनि प्राथमिक तहबाट विद्यालय छोड्ने दर बढ्ने, कक्षा दोहोऱ्याउनु र फेल हुने दर बढ्नु, यी सबै कुराहरू चाहिँ मनोवैज्ञानिक रूपमा देखा पर्दछ भनिएको छ। जो डेभिड हफको आफ्नो आर्टिकल 2007 को हो। यो अहिले मातृभाषी समुदायमा यो देखा पर्छ। नयाँ पुस्तामा एक किसिमको स्ट्रङ फिलिङ, आत्मविश्वास घटेर गएको छ। अर्को कुरा, यसले के परिमाण ल्यायो त? गएको ल्याङ्ग्वेज पोलिटिक्सले नेपालमा के ल्यायो भने, या भाषिक जेजीबुनीले के ल्यायो भनेदेखि कुमालहरूले 89.93% ल्याङ्ग्वेज लस गरेको छ। 89.93, लगभग 90% ल्याङ्ग्वेज लस गर्ने जाति कुमाल जाति हो। त्यसैगरी भुजेल जातिले 81.97% लस गरेको छ। गुरुङको 62.30, मगरहरूले 58.23% लस गरेको छ। त्यसको अर्थ के हो भने लगभग मगरहरूले 11 लाख मगरहरूले मातृभाषा बोल्दैनन्, ल्याङ्ग्वेज सिफ्ट हुन गयो, ल्याङ्ग्वेज छोड्यो। यो मनोवैज्ञानिक प्रेसर, आफ्नो सबै चिज नराम्रो, अरूको सबै चिज राम्रो। त्यसै गरी नेवारको 35 हुँदै सबैभन्दा राम्रो अहिलेसम्म चाहिँ लिम्बूहरूको 11.28, 11% ल्याङ्ग्वेज लस छ। तामाङको लस चाहिँ 11.97%। यसरी धेरै ल्याङ्ग्वेज लस गर्ने समुदायमा चाहिँ अल्पसङ्ख्यक समुदायहरू कुमाल, भुजेल, गुरुङ र ठुला समुदाय मगर समुदायले ल्याङ्ग्वेज लस गरेको छ। यो लामो समयदेखिको भाषाको राजनीतिको परिणाम यस्तो हुन्छ। पुर्खौली भाषाबाट मैले अर्को तेस्रो के भनेछु भनेदेखि ल्याङ्ग्वेजको चुनौती चाहिँ पुर्खौली स्थानबाट, आफ्नो होमल्यान्डबाट, आफ्नो मूल ल्यान्डबाट विस्थापित हुने जानु, विभिन्न कारणले। साम्राज्यवादीको आक्रमण भयो, उसले ल्यान्ड कब्जा गर्ने हो, ल्यान्ड विमुख हुन्छ, जहाँ ल्यान्ड इन्क्रोच गरेर सरकारी कार्यालय राखिन्छ। त्यसपछि त्यहाँ वरिपरिको क्षेत्रमा सरकारी कर्मचारीको कब्जा हुँदै जान्छ। यसरी ल्यान्ड इन्क्रोचमेन्ट बढ्दै जान्छ अरे ऊ जङ्गल हुँदै हुँदै तामाङको अहिलेको अवस्था, उसको बस्तीको अध्ययन गर्ने हो भनेदेखि प्रश्न देखिन्छ। तामाङ बसोबास गरेको ठाउँमा खोलाको किनारामा छैन, खेत भएको ठाउँमा हुँदैन, पाखो रुखो र जङ्गलको नजिक तामाङ बस्तीहरू रहेको छ।
यस बारेमा सिधासको एउटा अध्ययनले पनि प्रश्न देखाएको छ, लामो राम्रो अध्ययन पनि छ त्यहाँबाट, कसरी तामाङहरू चाहिँ विस्थापित भए आफ्नो मूलल्यान्डबाट भनेर। यसरी लगातार भाषिक साम्राज्यवादको भाषिक हेजिमोनीको विकास साथसाथै मानिसहरू चाहिँ जीवनयापनको क्रममा आफ्नो मूल ल्यान्ड छोडेर जानुपर्ने बाध्य हुन्छ। त्यसको सम्बन्धमा तामाङका एउटा पुर्खाले एउटा कथन यहाँ म तपाईँलाई राख्न चाहन्छु। त्यो राणा कालमा तामाङका पुर्खाले ताम्बाले भनेका रहेछन्, आफा आमासे हुलथोर्जी जजकोलासे काइथोर्जी गानमा गानसुमसे ठिमथोर्जी। यो भनेको नि हामी चाहिँ बाबु आमाले गाउँ छोडे, त्यसो भएपछि त्यो परिवेशमा बाबु आमाले गाउँ छोडेपछि छोराछोरीले भाषा छोड्यो, अनि बुढापाकाले आफ्नो रीतिरिवाज छोड्यो। यसरी डिस्प्लेसमेन्ट अफ ओरिजिनल होम ल्यान्डबाट विस्थापित भएपछि उसले भाषा बिर्सिन्छ नै। आफ्नो मूल भूमिबाट विस्थापित भएपछि नयाँ ठाउँमा परेपछि नयाँ परिवेशमा उसको आफ्नो भाषा उपयुक्त हुँदैन, रहँदैन। उसले बच्चाले भाषा बिर्सिन्छ, साथसाथै गाउँका ठुला बडाहरूले पनि आफ्नो संस्कृति पनि लस गर्छ। यसरी मातृभाषीहरू आफ्नो भूमिबाट विस्थापित हुँदै गयो र आफ्नो भाषा संस्कृतिको दोहन हुँदै गयो। यो खालको थियो। यसरी भाषाको कुरा उठ्यो। अब कसरी यसलाई चाहिँ अब यसको भाषा किन यस्तो अब यदि भाषाको चर्चा किन भइरहेको छ त? किन साम्राज्यवादीहरू भाषामाथि राजनीति गर्छ? किन लिङ्ग्विस्टिक हेजिमोनी हुन्छ? यसका थुप्रै कुराहरू मध्ये म केही कुरा राख्न चाहन्छु। हालै गएको हप्ता तामाङ नाङखोर भन्ने एउटा संस्थाहरू मिलेर तामाङ समुदायले एउटा 3 दिने सेमिनार गरेको थियो, यस्तै अनलाइन सेमिनार। यसमा वर्ल्डका तामाङहरूले भेला भएर 3 दिनसम्म आफ्नो बीच छलफल गर्यो। एउटा डायस्पोरा एउटा छलफल भइरहेको बेलामा विश्वभरि छरिएका तामाङहरूको डायस्पोराको विश्वमा छलफल भयो। त्यसको निष्कर्षमा अब कसरी चाहिँ तामाङहरूलाई सूत्रमा बाँध्न सकिन्छ भन्ने छलफल हुँदाखेरि त्यहाँ 2टा डायस्पोरा रहेछ। एउटा नेपालबाट बाहिर जानेको डायस्पोरा, एउटा भारतको दार्जिलिङ सिक्किम आदि ठाउँबाट बाहिर फैलिएको डायस्पोरा। एकातिर त त्यो डायस्पोरा बीचमा पनि कम्युनिकेट हुँदैन, भेटघाट गाह्रो छ। अर्को 2टा देशको 2टा फरक फरक डायस्पोरा बीचमा चाहिँ अब उदाहरण लागि नेपालका तामाङहरूले अमेरिकामा बनाएको संस्थामा भारतीय तामाङहरू आवत जावत प्राय नगर्ने र भारतीय तामाङहरूले बनाएको डायस्पोरा आफ्नो समाजमा चाहिँ दिल्ली कुरा उठेको थियो। त्यहाँ नेपालका तामाङहरू, नेपाल मूलका तामाङहरू डायस्पोराहरू नजाने गर्दो रहेछ। दिल्लीबाट प्रस्तुत भएको प्रस्तुतिमा प्रश्न भनिएको थियो कि दिल्लीमा धेरै कामहरू छलफल बहसदेखि र कार्यक्रम हुन्छ, त्यहाँ नेपालका तामाङहरू चाहिँ डायस्पोराहरू चाहिँ त्यहाँ हतपत आउँदैनन्। यसरी 2 डायस्पोराको बीचमा कुरा भइरहेको बेलामा कुरा के जोडियो भनेदेखि भाषाले चाहिँ हामीलाई जोड्न सक्छ, भाषाले संसारभरिको तामाङलाई जोड्न सक्छ, भाषाले 2 डायस्पोराका देशका डायस्पोराको बीचमा जोड्न सक्छ भनेपछि मलाई लाग्यो यो मैले पहिलो अनौठो मैले अनुभूतिले सोचै नसकेको कुराहरू देखा पर्यो। के भने भाषाले चाहिँ संसारलाई जोड्ने रहेछ, तामाङ संसारलाई जोड्ने रहेछ। त्यसरी भाषाको महत्त्वपूर्ण पाटो के हो भने महत्त्व चाहिँ समाजलाई जोड्छ, भाषिक समुदायलाई जोड्छ। यसरी जोड्न सक्ने क्षमता अरू विषयमा हुँदैन। यसरी तामाङलाई संसारभरिको तामाङलाई जोड्ने क्षमता धर्ममा हुन सक्दैन भन्ने देखियो। अर्को चाहिँ भाषा पहिचान हो।
नेपालमा संहिताको कुरा उठिरहँदाखेरि छलफल भइरहँदाखेरि 5 वटा प्रमुख कुराहरू उठ्दाखेरि भाषा चाहिँ को आधारमा पनि राज्यको पुनर्संरचना हुनुपर्छ भन्ने कुरा उठिरहेको थियो। त्यसरी भाषा एउटा महत्त्वपूर्ण पहिचान हो। हर्क गुरुङले आफ्नो एउटा प्रतिवेदन के भनेको छ भने जनजातिको पहिचानको आधार आफ्नै मातृभाषा हो भनेका छन्। बैरागी काइलाले पनि यस्तै कुरा उल्लेख गर्दै जाति र भाषालाई अलग गरेर हेर्न सकिँदैन भनेको छ। आदिवासीको सन्दर्भमा जाति र भाषा एउटै सिक्काका दुईटा पाटो हो, यसले अलग गर्न सकिँदैन। लिम्बूलाई लिम्बू भाषाबाट अलग गर्न सकिँदैन, लिम्बू भाषाबाट लिम्बूलाई अलग गर्न सकिन्न, एउटै सँगसँगै हेर्नुपर्छ भन्ने कुरा हो। अनि गुरुङको प्रतिवेदनमा के भनिएको छ भने मातृभाषा नभएर जाति पहिचानै लोप भएर जान्छ। मातृभाषा नहुने भने पहिचानै हुँदैन। र एक ठाउँमा तोबे काङ्ग्रेसले भनेका छन् मातृभाषामा पाएको शिक्षा सहज, बोधगम्य र दिगो हुन्छ, स्कुल ड्रप आउट रेट घट्छ। यसरी मातृभाषाको महत्त्व चाहिँ समाजलाई जोड्नेको रूपमा, पहिचान स्थापना गर्नेको रूपमा र शिक्षामा पहुँच अभिवृद्धि गर्नेको रूपमा देखिएको छ। र धेरै विदेशका विद्वानहरूले पनि भाषालाई चाहिँ पुर्खाको ज्ञान, बुद्धि, परम्परागत नाम आदिलाई स्थानान्तरण गरिरहने आधार मानेको छ। अहिले हामी स्थान नामको कुरा उठिरहेको छ लिम्बू वनमा धेरै कुराहरू, त्यो कहाँ छ त, केमा छ त भने भाषामै छ। भाषाले लोकल प्लेस नेमहरूलाई बचाइरहेको हुन्छ, भाषामा ज्ञानका भण्डार रहेको हुन्छ, भाषामा चाहिँ वर्ल्ड भ्यू हुन्छ। यसरी भाषा चाहिँ ज्ञानको स्रोत हो भनेको हो। किप्लाङ्क चोरेटले त भाषा हराउनु भनेको संस्कृति हराउनु हो, संस्कृति हराउनु भनेको ज्ञान पनि हराउनु हो, ज्ञानको भण्डारै नष्ट हुनु हो भने। त्यसकारणले ज्ञानको भण्डारलाई बचाउने हो। त्यो समुदायको त्यो जातिको ज्ञान कस्तो थियो त भनेर अध्ययन गर्नु, या अहिले संसारमा भएको टोटल ज्ञानमा चाहिँ कन्ट्रिब्युट गर्ने भनेको मातृभाषामा भएको ज्ञान नै हो। अर्को एउटा उदाहरण तपाईँलाई म प्रस्तुत गर्न चाहन्छु। तामाङहरूमा चाहिँ तपाईँको कर्ता र क्रियाको बीचको सम्बन्ध रहँदैन, अर्थात् तपाईँले त्यहाँ तामाङ भाषामा जेन्डर देखिँदैन, ग्रामेटिकल जेन्डर। छोराले खायो, छोरीले खायो, जासे चाजी, जामेसे चाजी। जा जामे भनेको छोरा छोरी, चाजी दुईटैमा चाजी आएको छ, नेपालीमा खायो र खाइनु हुन्छ। यसरी त्यो तामाङ समाजको वर्ल्ड भ्यू के हो त, संसारलाई हेर्ने आँखा के हो त भन्दाखेरि त्यो भाषाबाट थाहा पाउने हो। थेला जा, थेला जामे, उसको छोरा, उसको छोरी, उसकी छोरी। तामाङमा दुईटैमा लाला देखिन्छ, तर उसको र उसकी नेपालीमा हुन्छ। त्यो नेपालीमा के देखिन्छ भने नेपाली भाषामा चाहिँ जेन्डर डिस्क्रिमिनेसन देखिरहेको छ लिङ्ग्विस्टमा, भाषामा। भाषा चाहिँ कल्चरको रिफ्लेक्सन हो। तामाङमा लिम्बू भाषामा यो कुरा देखिँदैन। त्यसको अर्थ के देखिन्छ भने तामाङको या लिम्बूको वर्ल्ड भ्यू या भोट पर्मिटपट्टिको वर्ल्ड भ्यू के हो भने नो जेन्डर डिस्क्रिमिनेसन इन ल्याङ्ग्वेज, इन कल्चर, यो वर्ल्ड भ्यू हुन्छ। अब तपाईँलाई सुनाइदिउँ, तामाङ भाषामा त्यो लगाउनुको लागि चाहिँ उसको 8-9 वटा वर्ड। उदाहरण लागि लुगाहरू गरगहना लगाउनलाई कन्बा भन्छ, टोपी लगाउनलाई कुबा भन्छ, ढोका आदि लगाउनलाई काट्पा भन्छ, टाक लगाउनलाई खोत्पा भन्छ, टिका आदिलाई फर्बा भन्छ, अनि पेटी आदिलाई खिवा भन्छ। यो 6 खालको चाहिँ लगाउनु छ तामाङ भाषामा, उसको यो विशेषता हो। नेपालीले लगाउने भए पुग्यो, तेल लगाउने। त्यो तामाङले चाहिँ लुगा लगाउने कन्बा भन्छ, त्यो होइन छिगो कन्बा भनेर मिल्दैन। वर्ल्ड भ्यू कस्तो छ।
यसरी त्यसै तामाङको काट्ने कुरा गर्ने हो भनेदेखि उसको उदाहरणलाई मासु काट्नुलाई थाबा भन्छ भने कुखुरा काट्नुलाई ग्रेत्पा भन्ने कुरा हुन्छ। त्यसपछि केही कुरालाई काट्नुलाई माथिबाट हान्नुलाई सातपा भन्छ। त्यसपछि कपाल आदिलाई चाहिँ ब्रेवा भन्छ, घाँस आदिलाई खान्बा भन्छ। अनि त्यसै गरी मुला आदिलाई खेत्पा भन्ने हुन्छ, अनि चेल्बा भन्ने हुन्छ, अनि क्लेवा भन्ने हुन्छ। बाँसहरूलाई काट्नुलाई थाबा भन्ने हुन्छ, टोकल्ला भन्ने हुन्छ। मासुलाई सुकुटी बनाउनलाई नरिला भन्छ, अनि चोया काट्नुलाई चाहिँ नाबा भन्छ। यसरी उसको वस्तु अनुसार फरक छ। एउटा उदाहरण अर्को थप्दिउँ। नेपाली या अंग्रेजीले नेपालीमा जुगा जो शब्द छ अंग्रेजीमा लिज भन्छ। त्यो तामाङले लिज जुगा भन्ने जुगालाई टोक्यो भन्दा बुझ्दैन उसले, किनभने उसको चाहिँ वर्ल्ड भ्यू फरक छ। उसको लागि जुगाको तीनटा शब्द छ। म्लिप भनेको चाहिँ नाकमा पस्ने जुगा हो, जो अलि लो ल्यान्डमा हुन्छ, जो पानीमा पाइन्छ। तिब्बत जो घुँडा मुनि आउँछ, कालो हुन्छ, अलि लेकमा हुन्छ, अलि माथिल्लो बेल्टमा हुन्छ। ताङबत जो धेरै हाइटमा उच्च ठाउँमा हुन्छ, जो माथिबाट झर्छ, खैर रङको हुन्छ। यो शब्दले त्यो जुकाको आकार प्रकार र बसोबास मात्रै भन्दैन, यसले भौगोलिक हाइट पनि उठान गर्छ, यसले आकार प्रकार पनि देखाउँछ। त्यसकारणले भाषामा व्यापक ज्ञान हुन्छ भनेर कुरा मैले उठाएँ। म अलि अगाडि बढेँ। थुप्रै उदाहरणहरू यहाँ देख्न सकिन्छ। तामाङको भाषाप्रतिको दृष्टिकोण पनि उसको आफ्नो छ, मैले यहाँ प्रस्तुत गर्न चाहेन कुनै दिनबाट। अनि भाषा चाहिँ शिक्षाको महत्त्वपूर्ण पाटो हो। मातृभाषाको माध्यमबाट दिइने शिक्षा नै महत्त्वपूर्ण शिक्षा हो। र नेपालको संविधान 2047 ले मातृभाषामा शिक्षा भनिएको थियो, तर मातृभाषामा भनेको चाहिँ माध्यम हो। माध्यम भनेको चाहिँ विज्ञान, गणित, सामाजिक अरू सबै विषयहरू त्यही भाषाको माध्यमबाट पढ्नुपर्छ भन्नेको हो। यो चाइल्ड राइट कन्भेन्सनले स्वीकारेको कुरा पनि हो। तर नेपालको पाठ्यक्रम विकास केन्द्र सीडीसी भन्छ, उसले गलत के व्याख्या गर्यो भनेदेखि संविधानमा उल्लेख गरेको मातृभाषामा शिक्षा भनेको विषयको शिक्षा हो भनेर लग्यो। अनि विषयको किताब बनाउन थाले 2054 सालदेखि। परिणाम के भयो भने 2039 सालमा 49 सालमा को भाषा शिक्षा आयोगले नेपाली भाषा 1 नम्बर राखेर दोस्रो भाषा मातृभाषामा राखेर तेस्रोमा अंग्रेजी राखेकोमा पाठ्यक्रम विकास केन्द्रको राजनीति के रह्यो भने उसले त्यसलाई चाहिँ त्यहाँ मातृभाषा राखेन र उसले 6औं पेपरको रूपमा मातृभाषा राख्यो। केही वर्षपछि त्यो 6औं पेपरलाई पनि मातृभाषा वा अब्लिक या स्थानीय विषय भनेर राख्यो। अहिले आएर उसले स्थानीय विषयभित्र मातृभाषा राखेको छ। यसरी रोल प्ले गर्यो। 2075 सालमा जो शिक्षा ऐन बन्यो 3-4 वर्ष अगाडि, त्यो शिक्षा ऐनको ड्राफ्टमा मातृभाषै थिएन, जबकि संविधानले चाहिँ मातृभाषाको माध्यमबाट शिक्षा भनेर भनेकै छ, आधारभूत तहसम्म भनेर। तर ऐनमा आएन। तर हामीले केही एक्टिभिजम सुरु गर्यौं, त्यो सफल भयो, आयो। र हामीले के भन्यौं त्यहाँ भनेदेखि हाम्रो सुझाव के रह्यो भनेदेखि फेरि पनि सरकारी निकायले र निकायमा कार्यरत कर्मचारीहरूले प्ले गर्न सकिन्छ भनेर परिभाषामा नै मातृभाषामा शिक्षा भन्नाले मातृभाषाको माध्यमबाट दिइने शिक्षा हो, यसलाई बहुभाषिक शिक्षा पनि भनिन्छ भनेर कोड गरिएको छ परिभाषामा। अहिले आएर भनेपछि संविधानलाई पनि खेल्न सक्छन् नेपालका सरकारी कर्मचारीहरू। यसरी धेरै भाषा मातृभाषाका माध्यमबाट बालबालिकाले शिक्षा पाउनु पर्ने अधिकार जो थियो त्यो लगातार गुम्यो। र 17 वर्षपछि थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय एग्रिमेन्ट त्यसको सन्धि महासन्धिहरुमा नेपाल पक्ष राष्ट्र भएर पनि चाइल्ड राइट कन्भेन्सन 1989 मा
नेपाल सरकार पक्ष राष्ट्र भएर पनि ILO 169 UN ड्रिपमा हुँदै पनि मातृभाषामा शिक्षालाई उसले ध्यान दिएन, दिन चाहेन, अहिले पनि चाहेको छैन। तर 2007 अथवा 63 सालमा मल्टिलिङ्गुअल एजुकेसन प्रोग्राम नेपाल सरकारले लागू गर्यो। त्यसैमा म एज अ नेसनल टेक्निकल एडभाइजरको रूपमा काम गरेँ। यसले 6 जिल्लामा 7 वटा विद्यालयमा 8 वटा मातृभाषाको माध्यमबाट शिक्षा प्रारम्भ गर्यो। 3 वर्षसम्म यो चल्यो र 7 वटा विद्यालय हुँदै 24 वटा विद्यालयमा मातृभाषाको माध्यममा शिक्षाको पहुँच भएको थियो। बालबालिकाहरू आफ्नो मातृभाषामा रमाइरहेका थिए। जब प्रोजेक्टको मूल उद्देश्य चाहिँ मल्टिलिङ्गुअल एजुकेसन पोलिसी बनाइदिनु थियो सरकारलाई, हाम्रो तर्फबाट नेपाल सरकार मिलेर बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका 2066 बनाइयो र त्यो पारित भयो, लागू पनि भयो। त्यो सपोर्टिङ प्रोजेक्टको काम त्यति भएकोले सपोर्टिङको ब्याक भयो, नेपाल सरकारमा ह्यान्डओभर भयो। त्यो दिनदेखि नेपाल सरकारले फेरि यति निष्क्रिय भयो कि ती विद्यालयहरू खोज्नुपर्ने अवस्थामा पुर्यायो। र त्यति नै बेला अर्को एउटा महत्त्वपूर्ण पाटो, हामी मेरो कुरा सुनिरहेकाहरू त्यो भाषालाई बचाउन चाहन्छ र कार्यान्वयन गराउन चाहन्छ भनेदेखि नेपालमा लामो समयदेखि भाषामा मातृभाषामा शिक्षामा बदमास गर्ने बिगारी बस्ने समुदायको मान्छे भनेको नेपाल सरकार आरपीजहरू हुन्, स्रोत व्यक्तिहरू हुन्। उसले स्रोत व्यक्ति भनेको 8, 9, 10 वटा विद्यालयका एउटा प्रमुख भयो र उसले ती 9, 10 वटा विद्यालयलाई सपोर्ट गर्ने एउटा नेपाल सरकारको संस्था जो व्यक्ति पनि हो। उसले मातृभाषाको शिक्षालाई बढावा दिनुपर्ने, संविधान ऐन कानुनले ग्यारेन्टी गरेको कुरालाई उठाउनु पर्नेमा उसले के कुराको पहल बढी गर्यो भने विद्यालय गएर चाहिँ अहिलेको जुगमा कहाँ मातृभाषा पढ्ने र अंग्रेजी पढ्नुपर्छ। मैले कतिपय सिडिओ कुरा सुनेको छु, सरी शिक्षा अधिकारी कुरा सुनेको छु, डिसिओ कुरा सुनेको छु। भनेपछि सेवा प्रदायक नै संविधान ऐन कानुनका लाई कम्युनिकेट गर्ने, समुदायसँग कम्युनिकेट गर्ने, त्यसलाई रिफ्लेक्ट गर्ने मानिसले नै, त्यो अफिसियल नै पदाधिकारीले नै मातृभाषाको शिक्षाप्रति घृणा जगाउँदै अभिभावकलाई चाहिँ डाइभर्ट गर्दै मातृभाषा अनि आजभोलि कहाँ पढ्नु पाइन्छ, आजभोलिसम्म अंग्रेजी पढ्नुपर्छ भनेर अंग्रेजी उठाउँदै यसरी अंग्रेजी भाषालाई दिएको परिणाम स्वरूप अहिले 10-15 वर्षपछि देखियो कि रिजल्ट के देखियो भनेदेखि अब त्यो सरकारी संयन्त्रहरू पुग्नु परेन, सरकारका आरपीजहरू पुग्नु परेन, सरकारका जीसीहरू पुग्नु परेन, समुदाय आफै बन्न थाल्यो। कहाँ आजभोलि हामी मातृभाषा पढेर बस्ने, हामी कहाँ ब्याकवर्ड हुने, हामी अंग्रेजी पढ्छौँ, हाम्रो बच्चालाई अंग्रेजी पढाउँछौँ भन्न थाल्यो। यस्तो उपलब्धिपूर्ण काम चाहिँ आरपीजहरूले गर्यो, जीसीहरूले गरेको छ। आज तिनी आरपी र ती जीसीहरू फेरि गाउँपालिका नगरपालिकामा शिक्षाका प्रमुख भएर बसेका छन् र 3 वर्ष भयो उहाँहरूले मातृभाषाको शिक्षामा पहुँच बढाएको छैन। जबकि नेपालको संविधान 2072 ले अनुसूची 8 मा को 8 बुँदा र 22 बुँदाले प्रष्ट रूपमा स्थानीय तहमा मातृभाषाको माध्यममा शिक्षा दिने कुरा उठाएको छ। त्यसमा हाम्रा ती जो आरपीजहरू हुन् अहिले खारिज पनि भयो, उहाँहरूलाई धेरै ढिलो सरकारले चिन्यो र उहाँहरू फेरि अहिले पनि त्यहाँको प्रशासनमा हलीमहली भएको छ। मलाई लाग्छ हामीले कटकपटक चाहिँ यही कर्मचारी शिक्षक कर्मचारी रह्यो भने मातृभाषामा शिक्षा सम्भव हुँदैन। मैले पटक पटक आफ्नो पेपरहरूमा लेखेको छु, आफ्नो वालमा लेखेको छु संविधान निर्माणको पछि क्रम हुने क्रममा, तर ती खारिज भएनन्। तिनीहरू नै फेरि गाउँपालिकामा पुगेको हुनाले अझै पनि मातृभाषामा शिक्षामा बालबालिकाको पहुँच हुन्छ भन्नेमा अझै पनि हामीले शंका गर्नुपर्ने हुन्छ। समय कति होला सांगु? त्यसको त म छुटाउँछु। त्यसो भएकोले सरकारी कर्मचारीदेखि अझै पनि होसियार हुनु। अब हामीले के गर्नुपर्ने आवश्यकता छ भनेदेखि यो
विभेदित कुराहरू आइसकेपछि यो क्रममा यो विभेदले नेपालमा चाहिँ तपाईँलाई थाहा छ 10 वटा भाषाहरू नेपालमा लोप भएर गयो। नेपालमा अहिले 123 वटा भाषा बोलिन्छन्। ती मध्ये 97 वटा भाषा स्थानीय भाषा छ। स्थानीय भाषा भनेको नेपाल ओरिजिनल ल्याङ्ग्वेजहरू हुन् र 26 भाषा चाहिँ नेपाल ओरिजिनल ल्याङ्ग्वेज होइन। तर यहाँ पोलिटिक्स के भइरहेको छ भनेदेखि सबै भाषालाई देखाउने र यत्रो धेरै भाषा कसरी विकास गर्न सकिन्छ भनेर ल्याउने र नेपाली जस्तो नेपाली अङ्ग्रेजी चाइनिज कुकी नागा जस्ता भाषाले पनि यहाँको मातृभाषा बनाएको छ। त्यो पोलिटिक्स अफ ल्याङ्ग्वेज। त्यसैले यो 123 वटा मध्येमा मात्र 5 वटा भाषा सुरक्षित छ, सेफ ल्याङ्ग्वेज छ। उदाहरण त्यो भाषामा नेपाली हुने नै भयो, मैथिली, भोजपुरी, थारू र तामाङ भाषा सेफ ल्याङ्ग्वेज। सेफ ल्याङ्ग्वेज भाषा के हो भने 10 लाख भन्दा माथिको जनसङ्ख्याले बोल्ने भाषा चाहिँ सुरक्षित भाषा हुन्छ। त्यसपछि लगभग 13 वटा भाषा चाहिँ सुरक्षित प्राय भाषा छ। 25 वटा भाषा चाहिँ लोपोन्मुख अवस्थामा पुगिसकेको छ। 33 वटा भाषा मरणोन्मुख छ र 21 वटा भाषा चाहिँ मृतप्राय अवस्थामा पुगेको छ। मृतप्राय, नियरली एक्सटिन्ट। नियरली एक्सटिन्टको परिभाषा के हो भने 1000 भन्दा कम वक्त भएको भाषाहरू। यसरी नेपालमा अहिले 92 ल्याङ्ग्वेज 92 वटा भाषा लोपोन्मुख अवस्थामा पुगिसकेको छ। त्यसकारण अब हाम्रो जिम्मेवारी चाहिँ के फरक छ। मैले 10 वटा भाषा लोप भएको कुराहरू उठाएँ। महत्त्वपूर्ण पाटो, अर्को भाषाको महत्त्वपूर्ण पाटो चाहिँ प्रदेश नम्बर 1 अहिले नामाकरण भइसकेको छैन। त्यहाँ चाहिँ मेरो एउटा अध्ययनले छलफलले के देखाउँछ भने 45+ त्यहाँको लोकल ल्याङ्ग्वेज छ। त्यहीको माटोको नेपाल ओरिजिनल ल्याङ्ग्वेजहरू 45 भन्दा बढी छ। र अर्को चाहिँ प्रदेश नम्बर 2 तपाईँ हेऱ्यौँ भने हामीले त्यहाँ चाहिँ ओन्ली 5 ल्याङ्ग्वेज ओरिजिनल ल्याङ्ग्वेज। त्यहाँ माटोसँग गाँसेको भाषा। भनेपछि अहिलेको लिम्बुवान प्रदेश या प्रदेश नम्बर 1 मा 45 ल्याङ्ग्वेज छ भनेको अर्थ के हो भने त्यहाँ चाहिँ भाषिक विविधता मात्र होइन, त्यहाँ चाहिँ भौगोलिक विविधता पनि थाहा पाउँछ। भौगोलिक विविधता, जियोग्राफिकल डाइभर्सन विविधता छ। त्यसको अर्थ अर्को पनि के हुन्छ भने त्यहाँ सांस्कृतिक विविधता पनि छ। भौगोलिक विविधताले त्यहाँको जीवजन्तु, चराचुरुङ्गी, धेरै वनस्पति, धेरैको विविधताको सङ्केत गर्छ। यसरी अहिले जियोलिङ्ग्विस्टिक्स भन्ने एउटा विधा छ भाषा विज्ञानमा। त्यसले चाहिँ स्थानीय भूगोलको अध्ययन गर्छ र भाषाको अध्ययन गर्छ र त्यसको आधारमा स्थानीयताको विविधताको खोजी गर्छ। यसरी जियोलिङ्ग्विस्टिक एङ्गलबाट हेर्दा पनि प्रदेश नम्बर 1 चाहिँ भाषा मात्रैमा धनी होइन, अरू प्रदेशको तुलनामा त्यहाँको जैविक विविधतामा पनि, सांस्कृतिक विविधतामा पनि यसले सङ्केत गर्दछ। भाषा एउटा महत्त्वपूर्ण पाटो। अब हामी के गर्न सकिन्छ भने म अन्तमा आउँछु। अब स्थानीय तहको अधिकारको सूची हामीले संविधानमा 8 मा हेर्यौँ भनेदेखि त्यहाँ चाहिँ बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा चाहिँ को अधिकार स्थानीय सरकारले दिएको छ। त्यसैगरी बुँदा नम्बर 22 मा भाषा, संस्कृति र ललित कलाको संरक्षण सम्वर्धन गर्ने अधिकार पनि गाउँपालिका, नगरपालिकामा छ। यसलाई ती संरक्षणको लागि नेपालको संविधानको धारा 226 ले कानुन बनाउने अधिकार दिएको छ। स्थानीय सरकारले यी 22 वटा बुँदामा परेको आफ्नो अधिकारभित्रकोलाई कार्यान्वयन गर्नको लागि कानुन बनाउने अधिकार उनीहरूले प्राप्त छ। अब चाहिँ हाम्रा एक्टिभिस्टहरू, अभियन्ताहरूले चाहिँ पालिका तहमा भाषाको नीति बनाउने र निर्देशिका बनाउनलाई स्थानीय सरकारलाई प्रोत्साहित गर्ने, उत्साहित गर्नुपर्दछ। त्यसको लागि चाहिँ भाषाशास्त्री, शिक्षाविद, संस्कृतविद र स्थानीय विज्ञहरू बीचमा को एउटा कार्यदल गठन गरेर त्यसले एउटा सुझाव पेश गरेर त्यो सुझावलाई चाहिँ गाउँपालिका र नगरपालिकाले पारित गरेर त्यसलाई चाहिँ पारित गर्नुपर्दछ। यसैगरी पालिकामा मातृभाषा शिक्षाको माध्यम के हुन सकिन्छ भनेर अध्ययन अनुसन्धान गर्न सकिन्छ। यसको लागि नीति बनाउनु पर्ने हुन्छ
अनि भाषा संस्कृति र ललित कलाको संरक्षण विकासको लागि भनेर जो 22 नम्बर बुँदा छ त्यसको लागि चाहिँ स्थानीय सरकारको प्रज्ञा प्रतिष्ठान बनाउनुपर्छ र त्यो प्रज्ञा प्रतिष्ठानले नै त्यहाँको भाषाको संरक्षण, संस्कृतिको संरक्षण र ललित कलाको संरक्षण गर्ने सम्भव हुन्छ। यसै गरी शिक्षणको लागि चाहिँ शिक्षकहरूको नियुक्तिलाई प्राथमिकतामा राख्नुपर्छ। किनकि शिक्षालाई पहुँच बढाउने मूल व्यक्तिहरू भनेको नै शिक्षक हो। शिक्षकले इमानदारीपूर्वक आफ्नो पेसामा लाग्नु सकेन भने बालबालिकाको मातृभाषामा शिक्षा पाउने अधिकार मात्र होइन, शिक्षाको अधिकार नै गुम्ने खतरा हुन्छ। त्यसकारणले स्थानीय सरकारले शिक्षकको नियुक्ति गर्दाखेरि भाषाका शिक्षकलाई प्राथमिकतामा राखेर या सडुवा बडुवा गएर शिक्षकलाई बढुवा दिएर साथसाथै स्थानीय तहमा नै अहिलेको संविधान अहिले के भन्छ भनेदेखि स्थानीय तहमा नै पाठ्य सामग्री बनाउने हो, पाठ्य पुस्तक बनाउनु पर्दछ। अहिले एउटा खतरा के देखा परेको छ भने पाठ्य पुस्तकले के गर्यो भने एउटा संस्कृत जस्तो भेरी हाई क्लासिकल ल्याङ्ग्वेजलाई शास्त्रीय भाषालाई मातृभाषाको रूपमा त्यसलाई नामाकरण गर्दै क्लास 1 मा ल्याएर फेरि ऐच्छिकको नाममा त्यसलाई लागू गर्ने प्रयास गर्दैछ। यो मातृभाषा माथिको ठुलो षड्यन्त्र भइरहेको छ, हुँदैछ। हाम्रो भाषाको किताब चाहिँ प्रकाशित नगरे नछापिने, तर संस्कृत भाषाको किताब चाहिँ अनलाइनमा राखेर उसले काम सुरु गरेको छ। जबकि संस्कृत भाषा मातृभाषा होइन, कसैको मातृभाषा होइन। कि क्लासिकल ल्याङ्ग्वेज मातृभाषा बन्न सक्दैन भन्ने कुरा वर्ल्डको थ्योरी हो, सिद्धान्त हो, प्रष्ट भएको कुरा हो। त्यसो भएकोले त्यसबाट बस्नको लागि पनि हामीले स्थानीय सरकारसँग मिलेर स्थानीय सरकारलाई सक्रिय बनाएर मातृभाषाको सामग्रीहरू विकास गर्दै अब त्यसलाई चाहिँ प्रिन्ट भन्दा पनि त्यसलाई चाहिँ अनलाइन मिडियाहरूमा, अहिलेको नयाँ मिडियाहरूमा अहिले धेरै सरकारी सामग्री पनि अहिले चाहिँ यसमा आइरहेछ, अनलाइनमा आइरहेछ। त्यस्तो सामग्री विकास गरेर बालबालिकालाई उसको मातृभाषामा पढ्ने अधिकारलाई स्थापित गर्दै अभिभावक शिक्षाको तालिमको व्यवस्था गर्दै मातृभाषामा भएको ज्ञान गुणलाई बचाउनको लागि ज्ञानको अध्ययन अनुसन्धान गर्दै स्थानीय नाम संविधानको नेपालको संविधानले राइट टु नेम भनिएको छ। बालबालिकाको आफ्नो नामको अधिकार हुनेछ। त्यसकारण बालबालिकाको नामहरू आफ्नो मातृभाषामा राख्दै स्थानीय नामहरू जो चाहिँ लिङ्ग्विस्टिक हेजिमोनी भइरहेको भयो त्यसलाई पुनः आफ्नो मातृभाषामा स्थापनाको लागि पहल गर्दै हाम्रो प्रयासहरू लगातार अगाडि बढ्नुपर्छ। यसमा मेरा साथीहरू छन्। अहिले हामी लिङ्ग्विस्टिक ह्युमन राइट फाउन्डेसन स्थापना गरेका छौँ। हामी यो फाउन्डेसन मार्फत विभिन्न खालको क्रियाकलापहरू दैनिक जसो नै हामी छलफल गरिरहेका छौँ। जुमको माध्यमबाट हामीले केही नयाँ अनुभूतिहरू प्राप्त गरेका छौँ। हामी तपाईहरुसँग शेयर गर्न चाहन्छौँ यसमा। त्यसकारणले हामी जो जहाँ छ मातृभाषा हाम्रो पहिचान हो। मातृभाषाले मातृभाषी समुदायले जोड्दछ। मातृभाषा ज्ञानको भण्डार हो। भाषा लस भयो भने हाम्रो संस्कृति पनि लस हुन्छ र हाम्रो पहिचान पनि लस हुन्छ। यसलाई हामीले ठानेर हामी संसारको कुना कुना जहाँ छौँ ती सबैले हाम्रो मातृभाषाको बचाउँदै सिक्दै सिकाउँदै यसलाई बचाउँ र चाहे त्यो अंग्रेजी भाषाको हो हेजेमोनी हामी आफ्नो मनले स्वीकार्छौँ। विकास गर्नुपर्छ, पढ्नुपर्छ, ज्ञानको लागि पढ्ने हो अंग्रेजी भाषा। संस्कृत भाषा पनि ज्ञानको लागि पढ्ने हो। तर कुनै पनि भाषाको हेजेमोनीलाई अस्वीकार गर्दै आफ्नो मातृभाषाको संरक्षणमा हामी दत्तचित्त भएर लागौँ। मेरो प्रयास पनि हुनेछ, यहाँहरुको पनि प्रयास होस्। आज मैले मोटामोटी
मातृभाषाले सामान्य गरेको चुनौतीहरूको कुरा उठाएँ, अलि ब्रोडली कुरा उठाएँ। तलसम्म अलिकति समय धेरै लामो भइसकेको छ। त्यसो भएकोले कुनै दिन म फेरि तल्लो तहमा स्थानीय सरकारको तहमा कसरी मातृभाषाको संरक्षण सम्वर्धन गर्न सकिन्छ यस बारेमा कुरा राखौँला। अहिलेलाई धन्यवाद। सेवारो।